स्वागत छ साथीहरू नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी क्यापिटल बजेटिङ डिसिजन अन्तर्गत रहेर 2076 सालमा सोधिएको यो क्वेशन सल्भ गर्न गएका छौं। र यो क्वेशन चाहिँ मैले अगाडि पनि सल्भ गरेर हालेको थिएँ एकपल्ट। र आज चाहिँ हामी अगाडि जुन हामीले जसरी आईआरआर क्याल्कुलेसन गरेको थियौं त्यो भन्दा अलिकति भिन्न तरिकाले चाहिँ आज चाहिँ हामी आईआरआर यसको क्याल्कुलेसन गर्ने छौं। र एनपीवी पेब्याक पिरियड हैन, अनि जुन यहाँ हामीलाई प्रोफिटेबिलिटी इन्डेक्स पीआई सोधेको छ हो, यो चाहिँ सेम हामी पहिलाकै तरिकाले जसरी हामीले प्रिभियस भिडियोमा गरेका थियौं त्यसरी नै गर्ने छौं। र आईआरआर को तरिका चाहिँ अलिकति फरक छ हैन, पहिलाको भन्दा फरक छ र छोटो छ अनि सजिलो पनि छ। र सुरु गरौँ। यहाँ हामीलाई प्रोजेक्ट एम र प्रोजेक्ट एन दिएको छ। प्रोजेक्ट एम मा हामीले 10,000 लगानी गरेको छौं, प्रोजेक्ट एन मा पनि 10,000 लगानी गरेको छौं। यहाँबाट प्राप्त हुने रिटर्न प्रत्येक वर्ष हामीलाई सेम छ 5,000। र यहाँबाट चाहिँ हामीलाई तेस्रो वर्षसम्म रिटर्न प्राप्त भएको छैन र चौथो वर्षमा चाहिँ एकैपल्ट 30,000 चाहिँ हामीलाई रिटर्न प्राप्त भएको छ। अब यो चाहिँ इभन क्याश फ्लो हो भने यो चाहिँ अनइभन क्याश फ्लो। सुरुमा हामीलाई पेब्याक पिरियड निकाल्नु भनेको छ। पेब्याक पिरियड निकाल्न त हामीलाई सजिलो छ हैन, आइहाल्छ। अब पेब्याक पिरियड निकाल्नको लागि सुरुमा प्रोजेक्ट एम को लागि गर्नुपर्छ। प्रोजेक्ट एम भनेको इभन क्याश फ्लो छ र इभन क्याश फ्लो को पेब्याक पिरियड निकाल्ने फर्मुला भनेको इनिशियल इन्भेस्टमेन्ट अथवा I0 डिवाइडेड बाइ एनुअल क्याश इनफ्लो ले चाहिँ हामीले भाग गर्यौं भने हाम्रो पेब्याक पिरियड आउँछ। र इनिशियल इन्भेस्टमेन्ट 10,000 छ, 10,000 लाई 5,000 एनुअल क्याश फ्लो छ, त्यसले भाग गर्दाखेरि 2 वर्ष आउने रहेछ। भनेको प्रोजेक्ट एम मा हामीले जुन लगानी गरेको 2 वर्ष छ, यसरी लगानी गरेको 10,000 छ, त्यो चाहिँ 2 वर्षमा चाहिँ उठिसक्ने रहेछ भनेर यसले देखाउँछ। र अब प्रोजेक्ट एन को लागि गर्नुपर्यो पेब्याक पिरियड निकाल्नु पर्यो हैन। प्रोजेक्ट एन भनेको अनइभन क्याश फ्लो छ, किनभने यसको रिटर्न इन्फ्लो जुन छ त्यो चाहिँ इक्वल छैन। पहिलो वर्ष 10,000 अनि तेस्रो वर्षमा हामीलाई रिटर्न आएको छैन, एकैचोटी चौथो वर्ष 30,000 छ। अब यसको क्युमुलेटिभ क्याश फ्लो गरेर गर्दाखेरि हामीको 10,000 10,000 10,000 भयो। यहाँसम्म 10,000 माइनस हो, किनकि अहिलेसम्म हामीको यो लगानी चाहिँ उठेको छैन। र चौथो वर्षमा चाहिँ लगानी उठेर पनि हामीलाई 20,000 रुपैयाँ नाफा भएको देखिन्छ। र अब यसको पेब्याक पिरियड निकाल्ने फर्मुला भनेको मिनिमम इयर प्लस एमाउन्ट टु बी रिकभर्ड डिवाइडेड बाइ नेक्स्ट इयर क्याश फ्लो हैन। यो हामीको अनइभन क्याश फ्लो को केसमा पेब्याक पिरियड निकाल्ने फर्मुला हो। र मिनिमम इयर भनेको कति हो त 3 इयर्स हो, किनकि अन्तिमको माइनसको ब्यालेन्स हेर्ने 10,000 छ र यसको सिधाको इयर भनेको 3 इयर्स छ, प्लस एमाउन्ट टु बी रिकभर भनेको यो रिकभर हुन बाँकी एमाउन्ट 10,000 डिवाइड बाइ नेक्स्ट इयर क्याश फ्लो। यहाँ नेक्स्ट इयर क्याश फ्लो भनेको यसको सिधाको क्याश फ्लो यो, यहाँ छैन एमाउन्ट, र यसको तल भनेको नेक्स्ट इयर हो नि त, त्यही भएर 30,000 र भाग गर्दाखेरि 3.33 वर्ष चाहिँ यसको पेब्याक पिरियड आउने रहेछ। भनेको जुन हामीले प्रोजेक्ट एन मा चाहिँ 10,000 रुपैयाँ लगानी गर्यौं भने त्यो लगानी चाहिँ हाम्रो 3.33 वर्षमा चाहिँ उठिसक्ने रहेछ भनेर यसले देखाउँछ। र यदि हामीलाई यहाँनिर कुन प्रोजेक्ट सिलेक्ट गर्ने भन्ने सन्दर्भमा चाहिँ यो हाम्रो प्रोजेक्ट के हो त, हामीलाई अगाडि टाउकोमा भने हेडिङमा भनेको छ यो प्रोजेक्ट चाहिँ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो भन्छ। र अब पेब्याक पिरियडको आधारमा प्रोजेक्टहरू छान्दाखेरि कुन प्रोजेक्ट छानिने भयो त, एउटा मात्रै प्रोजेक्ट छानिन्छ, किनकि म्युचुअली एक्सक्लुसिभमा त हामी दुईटा प्रोजेक्ट छान्न सक्दैनौं। जुन राम्रो छ हैन त्यो चाहिँ छान्ने हो, सबैभन्दा उत्तम प्रोजेक्ट चाहिँ सबैभन्दा बेस्ट प्रोजेक्ट हैन त्यो चाहिँ छान्नुपर्छ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा। अब हेर्नु त यसको पेब्याक पिरियड 2 वर्ष छ, यसले हामीले गरेको लगानी चाहिँ 2 वर्षमै उठाइदिन्छ हैन। तर यसले चाहिँ 3.33 वर्ष लगाइदिन्छ भनेको छिटो त यसले उठाउने भयो नि त प्रोजेक्ट एम ले, त्यही भएर हामी यसमा चाहिँ लगानी गर्छौं भनेर चाहिँ यसको डिसिजन लेख्न सकिहालिन्छ, त्यसमा कुनै गाह्रो कुरै भएन। र अब एनपीवी निकाल्नु पर्यो हैन। हामीलाई बी मा के भनेको छ त, क्याल्कुलेट नेट प्रेजेन्ट भ्यालु अफ इच प्रोजेक्ट व्हिच प्रोजेक्ट्स वुड यु एक्सेप्ट। हामीले एनपीवी निकालेर कुन प्रोजेक्ट एक्सेप्ट गर्ने भनेर सोधिरहेको छ। अब हेर्न त एनपीवी निकाल्नको लागि हामीले यसलाई फर्मुलाबाट निकाल्न पनि सक्छौं। प्रोजेक्ट एम भनेको इभन क्याश फ्लो छ, यसलाई फर्मुलाबाट निकाल्न पनि सक्छौं र यसरी टेबलबाट निकाल्दा पनि भइहाल्यो। यहाँ मैले टेबलबाट गरेको छ। यदि तपाईले प्रिभियस भिडियो हेर्नु भएको छ भने त्यसमा चाहिँ मैले फर्मुला मेथडमा चाहिँ एनपीवी निकालेको थिएँ। र अब इयर 0 भइहाल्यो, अनि 1 देखि 4 किनकि सेम छ नि त, प्रत्येक वर्ष सेम अमाउन्ट छ, त्यही भएर 1 देखि 4। अब क्याश फ्लो भनेको 0 इयर भनेको लगानी इयर 10,000 र क्याश फ्लो भनेको 5,000 भइहाल्यो। अब पीबीआईएफए @ 10%। हामीलाई यहाँनिर के छ अर्को कुरा भनेदेखि यो क्वेशनमा हामीलाई उयो दिएकै छैन हैन, डिस्काउन्ट फ्याक्टर अथवा कस्ट अफ क्यापिटल रिक्वायर्ड रेट अफ रिटर्न जे भने पनि हामीलाई त्यो दिएको छैन। र क्वेशनमा हामीलाई डिस्काउन्ट रेट अथवा रिक्वायर्ड रेट अफ रिटर्न कस्ट अफ क्यापिटल दिँदैन भने चाहिँ हामीले के गर्नु पर्यो त,
एज्युम गर्नुपर्ने हुन्छ। जेनेरली एज्युम गर्ने चाहिँ 10% चाहिँ हामीहरूको एज्युम गर्ने प्रचलन रहेको छ। त्यही भएर यहाँनिर एज्युम 10% कस्ट अफ क्यापिटल भनेर लेख्न सकिन्छ होइन। मैले चाहिँ त्यो एज्युम गरेको छैन, प्रिभियस भिडियोमा चाहिँ गरेर मैले नोट पनि लेखेको छैन, एज्युम भनेर लेखेको छ। यहाँ चाहिँ हामीले 10% एज्युम गरिन्छ। यदि क्वेसनमा चाहिँ हामीलाई कस्ट अफ क्यापिटल दिँदैन भने हामीले 10% चाहिँ एज्युम गरेर राख्ने र 10% एज्युम गरेर राख्दाखेरि 0 इयरको भ्यालु जहिले पनि 1 हुन्छ र यहाँनिर चाहिँ पिबिआइएफए टेबलको 4th इयरको भ्यालु राख्ने हो, 3.1699 छ। र यति गर्दाखेरि यो र यो गुणा गर्ने यहाँ राख्ने, यो र यो गुणा गरेर यहाँ राख्ने, अनि यसमा चाहिँ यो घटाउने हामीहरूको एनपिबी आउँछ 5849.5 रुपियाँ। र यो भयो इभन क्यास फ्लोको लागि, प्रोजेक्ट एमको लागि। अब प्रोजेक्ट एनको लागि पनि गर्नु पर्यो। अब यहाँनिर चाहिँ पिबिआइएफ होइन, पिबिआइएफ फ्याक्टर युज गर्नु पर्यो। अगाडि माथि हामीले इभनको लागि पिबिआइएफए युज गऱ्यौँ, अब अनइभनको लागि चाहिँ पिबिआइएफ युज गर्नु पर्यो होइन। जहिले पनि इभन क्यास फ्लोको गर्दाखेरि पिबिआइएफए, अनइभनको गर्दाखेरि पिबिआइएफ मात्रै होइन, ए बिनाको चाहिँ गर्नु पर्यो, ए बिनाको युज गर्नु पर्यो। र 0 इयर भनेको लगानी इयर, लगानी वर्ष 10,000 लगानी गरेको, 0 इयरमा जहिले पनि 1 हुन्छ भ्यालु, 10,000 भइहाल्यो। अब यो 30,000 र यो यहाँ पहिलो दोस्रो तेस्रो वर्षमा रिटर्न छैन, त्यही भएर यसको पिबिआइएफ फ्याक्टर लेखिराख्नु पर्दैन। अनि चौथो वर्षमा 30,000 हामीले इन्फ्लो भएको छ क्यासको, र चौथो वर्षको रेट 0.6830 छ र यो मल्टिप्लाई गर्दाखेरि 20,490 हुन्छ। 20,490 मा 10,000 गर्दाखेरि 10,490 चाहिँ हामीहरूको एनपिबी आयो। र एनपिबीको आधारमा कुन प्रोजेक्ट सिलेक्ट हुने भयो त? एउटा मात्रै प्रोजेक्ट सिलेक्ट हुन्छ, किनकि यो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो, हामीलाई अगाडि नै हेडिङमा भनेको छ भनेर। अब कुन प्रोजेक्ट चाहिँ सिलेक्ट हुने भयो त? प्रोजेक्ट एन चाहिँ सिलेक्ट हुने भयो, किनकि यसको एनपिबी चाहिँ धेरै छ, जसको एनपिबी धेरै छ हामी त्यो प्रोजेक्ट चाहिँ सिलेक्ट गर्छौँ। यसको एनपिबी चाहिँ योभन्दा सानो छ, त्यही भएर चाहिँ हामी सिलेक्ट गर्दैनौँ यो प्रोजेक्टलाई। चाहिँ हामीलाई एउटा मात्रै प्रोजेक्ट छान्नुपर्ने हुन्छ म्युचुअली एक्सक्लुसिभमा, त्यही भएर हामीलाई फाइदा हुने होइन यो प्रोजेक्ट सिलेक्ट गर्छौँ। यदि इन्डिपेन्डेन्ट प्रोजेक्ट भएको चाहिँ हामी दुई प्रोजेक्ट चाहिँ सिलेक्ट गर्न सक्थ्यौँ, किनकि दुईटाको एनपिबी चाहिँ पोजिटिभमा छ। यो कुरा मिलाएर लेख्न सकिहालिन्छ। त्यस पछाडि अब आइआरआर क्यालकुलेसन, यो क्वेसनमा चाहिँ यो भिडियोमा चाहिँ यही नयाँ कुरा छ। आइआरआर क्यालकुलेसन गर्ने कुरा चाहिँ नयाँ तरिकाको छ, अथवा पहिला हामीले गरिआएको भन्दा अलिक डिफ्रेन्ट तरिका छ होइन। अब प्रोजेक्ट एम हेर्ने त इभन क्यास फ्लो। अब इभन क्यास फ्लोमा त यसको फेक फ्याक्टर र पेब्याक पिरियड त बराबर हुन्छ जहिले पनि होइन। अथवा फेक फ्याक्टर भने के हो त? I0 डिभाइड बाई क्यास फ्लो। इभन क्यास फ्लोमा हामीले फेक फ्याक्टर निकाल्दा यस्तो हुन्छ, यो फर्मुला युज गरेर चाहिँ फेक फ्याक्टर निकाल्नुपर्छ। I0 10,000 छ, अब क्यास फ्लो भनेको एनुअल क्यास फ्लो भनेको 5,000 छ, भाग गरेर 2 आयो होइन, 2 आयो र पेब्याक पिरियड पनि यसको 2 वर्षै छ। अब यसलाई हामीले के गर्नु पर्यो त? पिबिआइएफए टेबलमा खोज्नु पर्यो, यो 2 चाहिँ कति र कतिको बिचमा पर्छ। खोज्दाखेरि हामीले पिबिआइएफए टेबल हेर्नु पर्यो। कति वर्षमा हेर्ने त? 4 वर्षमा हेर्ने, किनकि जम्मा 4 वर्षको रिटर्न दिएको छ। 4 वर्षमा खोज्दै जाने, ठ्याक्कै 2 कहाँ पर्छ होइन, ठ्याक्कै 2 नभेटिन सक्छ, तर 2 चाहिँ कति र कतिको बिचमा पर्छ हामीले त्यो हेर्न सकिन्छ नि त। यहाँ हेर्दै जाने, 4 2 2.5 2 हामीहरूको 2.1 छ, योभन्दा पनि परै जाने भयो। अब यसो हेर्दाखेरि यहाँ चौथो वर्षमा आइपुग्दाखेरि ठ्याक्कै 2 त यो 2.0290 भनेको 2 भन्दा धेरै हो, र 1.9969 भनेको योभन्दा 2 चाहिँ कम हो। त्यही भएर यो दुईटाको बिचमा चाहिँ हामीहरूको 2 पर्ने रहेछ होइन, यो दुईटाको बिचमा पर्ने रहेछ। र रेट चाहिँ 34 र 35 को बिचमा चाहिँ हामीहरूको आइआरआर पर्ने जस्तो देखिन्छ। अब त्यही भएर हामीले यहाँ अलिकति ल्याङ्ग्वेजमा लेख्नु पर्यो, लुकिङ एट पिबिआइएफए टेबल एट 4 इयर्स होइन। पिबिआइएफए टेबलको 4 वर्षमा हेर्दाखेरि 2 लाइज बिट्विन, 2 चाहिँ कतिको बिचमा पर्ने रहेछ त? 2.0290 1.9969, 2.0290 1.9969 होइन, विच करेस्पोन्ड टु 34 र 35%, जसले चाहिँ कति पर्सेन्टलाई देखाउँछ त? 34% र 35%लाई देखाउँछ। र अब हामीले 34 मा ट्राई गरेर यसको एनपिबी निकालेर गर्दा पनि हुन्थ्यो होइन, अनि प्लसमा आउँथ्यो कि माइनसमा आउँथ्यो, त्यसरी गर्दा पनि हुन्थ्यो, र एनपिबी पोजिटिभ र नेगेटिभ निकालेर गर्दा पनि हुन्थ्यो। तर यो भिडियोमा चाहिँ हामी के गर्छौँ, इभन क्यास फ्लोको केस हुँदाखेरि चाहिँ हामीले आइआरआर चाहिँ यो तरिकाले पनि निकाल्न सक्छौँ होइन, यो फर्मुला लगाएर। त्यसको लागि हाम्रो फर्मुला छ यो लोअर रेट होइन, लोअर रेट प्लस यहाँनिर चाहिँ यो
यताहरूको बढी तानिएको छ है, यहाँ चाहिँ प्लस छ र यताको चाहिँ हो यो। अब फर्मुला चाहिँ हामीहरूको यो फेरि इभन क्यास फ्लोको केसमा मात्रै हामीहरूको यो फर्मुला काम लाग्छ आइआरआर निकाल्नको लागि। अनइभन क्यास फ्लोको केसमा चाहिँ हामी यसरी आइआरआर निकाल्न सक्दैन यो फर्मुला युज गरेर। र एलआर भनेको लोअर रेट प्लस पिबिआइएफए एलआर माइनस फेक फ्याक्टर अथवा पेब्याक पिरियड, पिबिआइएफए एलआर माइनस पिबिआइएफए एचआर, अनि एचआर भनेको हायर रेट माइनस लोअर रेट। यो फर्मुला युज गरेर चाहिँ हामी आइआरआर सजिलैसँग निकाल्न सक्छौँ होइन। यो फर्मुला युज गर्दा चाहिँ हामीलाई एनपिभी पोजिटिभ र नेगेटिभ निकालिराख्नु पर्दैन होइन, त्यत्रो लामो प्रोसेसमा गइराख्नु पर्दैन। र अर्को कुरा चाहिँ मैले के भन्दैछु त, यो फर्मुला भनेको इभन क्यास फ्लोको केसमा मात्रै काम लाग्छ होइन। र अब हेर्ने यहाँ अलिकति हामीले यो भ्यालु पुट गर्दाखेरि चाहिँ अलिक कन्फ्युज हुन सकिन्छ, त्यसको लागि कन्फ्युजनको कुरा छैन, म भनिहाल्छु होइन। एलआर भनेको के हो त, लोअर रेट। लोअर रेट कति हो त, 34 र 35। म लोअर रेटको न 34 हो, त्यही लोअर रेट 34 राख्ने प्लस, अनि पिबिआइएफए एलआर भनेको लोअर रेटको पिबिआइएफए टेबलको फ्याक्टर होइन। लोअर रेट भनेको कति हो, 34 हो, 34। यो 34 को पिबिआइएफए को फ्याक्टर कति छ त, 2.0290 छ, त्यही राखेको 2.0290। अनि माइनस फेक फ्याक्टर भनेको कति छ त, 2 छ होइन, 2 छ। फेक फ्याक्टर र पेब्याक पिरियड चाहिँ सेम हुन्छ इभन क्यास फ्लोमा, त्यही भएर फेक फ्याक्टर अथवा पेब्याक पिरियड जे लेख्दा पनि भइगयो, 2 हुन्छ, 2 छ होइन। अनि यो त सेम भइहाल्यो, पिबिआइएफए एलआर भनेको माथि पनि राखेको छ त्यही हो, अनि माइनस त्यो फर्मुलाको माइनस। अनि पिबिआइएफए एचआर भनेको के हो त, जुन हायर रेट छ होइन, हायर रेटको पिबिआइएफए को फ्याक्टर कति छ त, 1.9969, यो राख्ने हो, यो 1.9969। अनि अब 34% भइहाल्यो प्लस, अब यसमा यो घटाउँदाखेरि यति भइहाल्यो, यसमा यो घटाउँदाखेरि यति हुन्छ, र यसले भाग गर्दाखेरि 0.90, र 34सँग यो जोड्दाखेरि 34.90 होइन। 34.90% चाहिँ यसको आइआरआर आउने रहेछ। यसरी चाहिँ हामीले यसको आइआरआर निकाल्यौँ होइन। म फेरि सुरुदेखि भन्छु होइन, यो चाहिँ हाम्रो लागि अलिकति नयाँ हुनसक्छ, किनभने हामीले चाहिँ यसरी गरेको थिएनौँ अगाडिको भिडियोमा। र यो चाहिँ इभन क्यास फ्लोको केसमा होइन, इभन क्यास फ्लोको केसमा मात्रै यो फर्मुला चाहिँ हामीहरूको एप्लाई हुन्छ। र अर्को कुरा हामीहरूको फेक फ्याक्टर र पेब्याक पिरियड चाहिँ बराबर हुन्छ इभन क्यास फ्लोको केसमा। र हामीले फेक फ्याक्टर निकालिसके पछाडि अथवा पेब्याक पिरियड बराबर भइहाल्छ, निकाल्नै पर्दैन पेब्याक पिरियड निकालेको छ भने। र यो जुन हामीले फेक फ्याक्टर अथवा पेब्याक पिरियड छ होइन, जति आएको छ यसलाई चाहिँ के गर्नु पर्यो त, हामीले पिबिआइएफए टेबलमा हेर्नु पर्यो कति वर्ष छ, क्वेसन हामीलाई कति वर्ष दिएको छ त्यति वर्षमा हेर्नु पर्यो। यहाँ हामीलाई 4 वर्षसम्म दिएको छ, त्यही भएर 4 वर्षमा हेर्नु पर्यो। यो 2 लाई खोज्दै जानु पर्यो, 2 खोज्दै जाँदा कतिको बिचमा पर्छ, यहाँ हामीहरूको 2.0290 र 1.9969, यो दुईटा रेटको बिचमा चाहिँ 2 पर्छ होइन। र यो रेट चाहिँ कति हो त, 34% र 35% हो। यति थाहा पाइसके पछाडि अब हामीले यो आइआरआरको यो फर्मुला मा चाहिँ यो भ्यालुहरू राखेर चाहिँ यसको आइआरआर चाहिँ सजिलैसँग निकाल्न सक्छौँ। त्यसको लागि हामीलाई एनपिभी एउटा प्लसमा एउटा माइनसमा चाहिँ निकालिराख्नु पर्दैन यो फर्मुला लगाएपछि। र लोअर रेट भनेको एलआर भनेको लोअर रेट भइहाल्यो, अनि पिबिआइएफए एलआर भनेको चाहिँ जुन लोअर रेटमा पिबिआइएफए टेबलमा फ्याक्टर छ त्यो भइहाल्यो। अनि फेक फ्याक्टर अथवा पेब्याक पिरियड भनेको त यो यहाँ छँदैछ हामीहरूको 2, अनि तल पनि यो र यो त सेम भइहाल्यो, माइनस पिबिआइएफए एचआर भनेको हायर रेट, जुन यो हायर रेट छ यसको पिबिआइएफए को फ्याक्टर कति छ, यो 1.9969 छ, त्यही राखेको। अनि एचआर भनेको हायर रेट र एलआर भनेको लोअर रेट भइहाल्यो। र यति सोल्युसन गर्दाखेरि हामीहरूको 34.90 चाहिँ आइआरआर आउने रहेछ होइन। अब यो त भयो इभन क्यास फ्लोको लागि। अब अर्को छ अनइभन क्यास फ्लोको लागि होइन। अनइभन क्यास फ्लोको केसमा चाहिँ अथवा जुन यो प्रोजेक्ट एन छ होइन, यो चाहिँ कस्तो खालको क्यास फ्लो हो त, हामीले एकपल्ट लगानी गरिसके पछाडि होइन, एकपल्ट लगानी गरिसके पछाडि एकैपल्ट मात्रै हामीलाई रिटर्न प्राप्त भएको छ नि त, यो भनेको सिङ्गल नेचरको होइन, सिङ्गल नेचरको क्यास फ्लो। एकपल्ट हामीले लगानी गर्छौँ र एकपल्ट मात्रै रिटर्न प्राप्त हुन्छ होइन, यहाँ चाहिँ बिचमा हामीलाई रिटर्नै छैन। त्यही भएर यसलाई चाहिँ हामी सिङ्गल क्यास फ्लो भएको, सिङ्गल नेचरको क्यास फ्लो भएको चाहिँ हामी यसलाई प्रोजेक्ट भन्छौँ। र यस्तो प्रोजेक्टको आइआरआर निकाल्नको लागि चाहिँ हामीले अगाडि जसरी गरेको थियौँ त्योभन्दा अलिकति भिन्न तरिका पनि रहेको छ। अगाडिको तरिका पनि ठिक छ होइन, यसरी पनि गर्न सकिन्छ सजिलोको लागि। अब त्यसको लागि चाहिँ अब यसलाई हामीले के मान्नु पर्यो त, प्रेजेन्ट भ्यालु मान्नु पर्यो। जुन 0 इयरको यो लगानी गरेको पैसा छ यसलाई हामीले प्रेजेन्ट भ्यालु मान्नु पर्यो, प्रेजेन्ट भ्यालु 10,000। र जुन हामीले अन्तिम वर्ष होइन, चौथो वर्ष रिटर्न प्राप्त गरेको छौँ यसलाई चाहिँ के भन्नु पर्यो त, फ्युचर भ्यालु मान्नु पर्यो हामीले।
र अब आइआरआर हामीलाई निकाल्नु पर्ने हो र एन भनेको 4 छ हैन, 4 वर्ष छ। अनि अब यस्तो अवस्थामा चाहिँ हैन, यदि क्यास फ्लो चाहिँ हामीलाई एकपल्ट हामीले लगानी गरिसकेपछि एकपल्ट मात्रै रिटर्न प्राप्त भएको छ भने हैन, त्यतिखेर चाहिँ हामीले यो फर्मुलाबाट चाहिँ आइआरआर सजिलैसँग निकाल्न सक्छौँ। हामीलाई चाहिँ यसको पनि एनपिभी प्लसमा एनपिभी माइनसमा निकालिराख्नु पर्दैन। यो फर्मुला लाएर चाहिँ हामीले के गर्न सक्छौँ त आइआरआर निकाल्न सक्छौँ। यदि क्यास फ्लो चाहिँ कस्तो हुनु पर्यो त यस्तो खालको हुनु पर्यो, एकपल्ट लगानी गरे पछाडि एकपल्ट मात्रै रिटर्न प्राप्त भएको हुनु पर्यो। र यहाँ यसरी यदि यहाँ हामीलाई दुईपल्ट रिटर्न प्राप्त भएको भए चाहिँ हामीले यो फर्मुला युज गर्न सक्दैनथ्यौँ हैन, यो फर्मुला हामीले युज गर्नै सक्दैनथ्यौँ। एकपल्ट लगानी गरे पछाडि एकपल्ट मात्रै रिटर्न प्राप्त भएको छ भने हामीले यो फर्मुला युज गर्ने हो हैन। यति कुरा चाहिँ बुझे हुन्छ यहाँ। अब त्यसको लागि यो फर्मुला भनेको प्रेजेन्ट भ्यालु इज इक्वल टु फ्युचर भ्यालु 1 प्लस आइआरआर डिभाइडेड बाई 1 प्लस आइआरआर को पावर एन हैन, यो फर्मुला हो हामीहरूको। अब यहाँ हेर्ने त हामीसँग सबै छ नि त, प्रेजेन्ट भ्यालु पनि छ, फ्युचर भ्यालु पनि छ, 1 त झन् 1 फर्मुलाकै 1 प्लस आइआरआर चाहिँ छैन र एन पनि छ, सबै कुरा छ, आइआरआर चाहिँ छैन भनेपछि यहाँबाट आइआरआर त निकाल्न सकिहाल्छौँ हामी। र प्रेजेन्ट भ्यालु 10,000, फ्युचर भ्यालु 30,000, 1 प्लस आइआरआर को पावर एन भनेको 4 छ हैन, त्यही भएर 4। र अब 1 प्लस आइआरआर यता जाने भयो र यो 30,000 लाई 10,000ले डिभाइड हुने भयो, डिभाइड हुँदाखेरि 3 आउँछ र 1 प्लस आइआरआर यस्तो। अब पावर हटाउनको लागि के गर्नु पर्यो त यो पावरलाई यतातिर लगिदिनु पर्यो, पावरलाई यता लग्दाखेरि चाहिँ यो तल बाई भएर आउँछ, 1/4 भएर आउँछ हैन। अब यति सोलुसन गर्दाखेरि हैन यस्तो हामीलाई क्याल्कुलेसन गर्न अलिकति अप्ठ्यारो लाग्न सक्छ, कुनै अप्ठ्यारो छैन हैन। यो यस्तो खालको क्याल्कुलेसन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त क्याल्कुलेटरमा यहाँ 3 छ हैन, 3 लेख्ने, अनि यो माथि xy छ, यो xy थिच्ने, अनि ब्राकेट दिने एउटा 1 डिभाइडेड बाई 4 थिच्ने, फेरि ब्राकेट बन्द गरिदिने, अनि यसरी इज इक्वल टु थिचेपछि आइहाल्छ हैन 1.316 कति आउँछ। र यो 1 चाहिँ यता आएर माइनस हुने हो नि त, फेरि 1 यता आएर माइनस हुँदाखेरि यसलाई -1 गरिदिने, अनि यति आउँछ। यतिसँग चाहिँ हामीले 100 गुणा गरिदिने, किनकि पर्सेन्टेजमा लान्छ नि त हामीलाई। 31.60 कति आउँछ, यसलाई फिक्स टु गरिदिने, फिक्स टु गर्दाखेरि 31.61% चाहिँ हामीहरूको के हुन्छ त आइआरआर चाहिँ आउँछ। यसरी चाहिँ हामीले गर्न सक्छौँ हैन। यही तरिका चाहिँ अलिकति फरक थियो, अगाडि चाहिँ हामीले यसरी गरेका थिएनौँ। अगाडि चाहिँ हामीले पोजिटिभ र नेगेटिभ एनपिभी निकालेर गरेका थियौँ। यो केस चाहिँ अलिकति फरक हो हैन, अरू त सेम भइहाल्यो, अरू त हामीले जसरी अगाडिको भिडियोमा गरेको थियौँ त्यही कुरा हो हैन। म फेरि एकपल्ट भने यदि क्यास फ्लो चाहिँ कस्तो हुनु पर्यो त यस्तो खालको सिंगल नेचर भएको हुनु पर्यो, एकपल्ट सिंगल क्यास फ्लो भएको हैन, एकपल्ट लगानी गरिसके पछाडि एकपल्ट मात्रै रिटर्न भएको चाहिँ हामीहरूको क्यास फ्लो छ भने मात्रै यो फर्मुला चाहिँ हामीले एप्लाई गर्न सक्छौँ। यति कुरा चाहिँ बुझ्ने। यदि यहाँनिर हामीलाई दुईपल्ट क्यास फ्लो भएको भए चाहिँ हामीले यो फर्मुला युज गर्नै सक्दैनथ्यौँ। एकपल्ट लगानी गरे पछाडि एकपल्ट मात्रै रिटर्न भएको छ भने हामीले यो फर्मुला युज गर्ने हो। अनि प्रेजेन्ट भ्यालु चाहिँ केलाई मान्ने त हामीले इन्भेस्टमेन्ट गरेको पैसालाई, र फ्युचर भ्यालु चाहिँ जुन रिटर्न प्राप्त हुन्छ त्यसलाई मान्ने, र आइआरआर भनेको हामीले निकाल्नुपर्ने हो। एन हामीसँग कति वर्ष हुन्छ त्यो राख्ने, र यो क्याल्कुलेसन गरेर यो फर्मुलाबाट हामी आइआरआर चाहिँ निकाल्न सक्छौँ हैन। यो सजिलो तरिका छ, यो बुझ्ने हो भने। र यो भइहाल्यो प्रोजेक्ट एनको आइआरआर। र आइआरआर को आधारमा हामीलाई कुन प्रोजेक्ट सिलेक्ट हुने हो त यसको आइआरआर 31.61 छ, अगाडि हामीहरूको 34.90 आएको थियो हैन। प्रोजेक्ट एमको चाहिँ 34.90 आएको थियो भनेपछि यसको ठुलो आइआरआर छ नि त, त्यही भएर यो प्रोजेक्ट चाहिँ सिलेक्ट हुने भयो। हामीले यसरी लेख्न सकिहाल्छौँ यसको एन्सर, किनकि एउटा मात्रै प्रोजेक्ट सिलेक्ट हुन्छ। यो प्रोजेक्ट कस्तो हो त म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो भनेर अगाडि नै हामीलाई हेडिङमा भनेको छ। र अब पिआई निकाल्ने कुरा, पिआई को फर्मुला के हो त पिआई भनेको प्रॉफिटेबिलिटी इन्डेक्स, पिआई भनेको एनपिभी प्लस I0 डिभाइडेड बाई I0, यो फर्मुला हो। र अब फर एम भनेको प्रोजेक्ट एम को लागि गर्नु पर्यो पिआई फर एम भन्ने, र एनपिभी भनेको 5850 आएको छ। अगाडि हामीले यसको एनपिभी 5850 राखेको छौँ, निकालेको छौँ सरी, प्लस अब I0 भनेको 10,000 भइहाल्यो, र 10,000 ले भाग गर्ने, भाग गर्दाखेरि 1.585 आयो। अब एन को लागि पनि त्यही फर्मुला हो, अब तर यो भ्यालु चाहिँ एन के राख्नु पर्यो। र एन को एनपिभी कति आएको थियो त 10,490 प्लस 10,000 डिभाइडेड 10,000 गर्दाखेरि 2.049। अब पिआई को आधारमा कुन प्रोजेक्ट सिलेक्ट हुने भयो त यो प्रोजेक्ट सिलेक्ट हुने भयो, किनकि यसको पिआई धेरै छ हैन, एउटा मात्रै प्रोजेक्ट सिलेक्ट हुन्छ म्युचुअल एक्सक्लुसिभमा, त्यही भएर यो प्रोजेक्ट सिलेक्ट हुने भयो भने यसरी हामीले लेख्न सकिहाल्छौँ। र हामीलाई ई नम्बरमा चाहिँ एनपिभी र आइआरआरमा कन्फ्लिक्ट छ कि छैन भनेर सोधेको थियो।
अब हेर्ने त हामीहरूको एनपिभी र आइआरआरमा सोधेको हुनाले समरी टेबल बनाउने, एनपिभी र आइआरआर लेख्ने, प्रोजेक्ट एम लेख्ने, प्रोजेक्ट एन लेख्ने। यसको एनपिभी 5850 छ, यसको एनपिभी 10490 छ, अनि यसको आइआरआर 34.90 छ, 31.61 छ यसको। अब हेर्ने एनपिभीको आधारमा कुन प्रोजेक्ट सिलेक्ट भयो त? यो प्रोजेक्ट सिलेक्ट भयो, प्रोजेक्ट एन। अनि आइआरआरको आधारमा चाहिँ यो प्रोजेक्ट सिलेक्ट हुने भयो होइन। भनेपछि अब कन्फ्लिक्ट आयो, बेग्ला बेग्लै प्रोजेक्ट छानियो नि त। एनपिभी र आइआरआरले बेग्ला बेग्लै प्रोजेक्ट देखायो, त्यही भएर कन्फ्लिक्ट चाहिँ आयो यहाँ। यदि एनपिभीको आधारमा पनि यही प्रोजेक्ट र आइआरआरको आधारमा पनि यही प्रोजेक्ट छानिएको भए चाहिँ कन्फ्लिक्ट हुँदैन थियो। तर एनपिभीको आधारमा यो प्रोजेक्ट अनि आइआरआरको आधारमा यो प्रोजेक्ट छानियो भनेपछि बेग्ला बेग्लै प्रोजेक्ट छानिने बित्तिकै हाम्रो कन्फ्लिक्ट आउँछ। त्यही भएर हामीले लेख्दिने यस एनपिभी एन्ड आइआरआर मेथड गिभ कन्फ्लिक्टिङ रिजल्ट, आई वुड चुज प्रोजेक्ट एन बिकज इट हेज हायर एनपिभी। अब कन्फ्लिक्ट आयो भने चाहिँ हामीले एनपिभीलाई चाहिँ आधार मानेर प्रोजेक्ट छान्नुपर्ने हुन्छ। जसको धेरै एनपिभी छ त्यो प्रोजेक्ट चाहिँ हामीले छान्ने भनेको यसको एनपिभी धेरै छ, त्यही भएर यो प्रोजेक्ट छान्यो होइन। यसको आइआरआरको आधारमा यो प्रोजेक्ट छानिए पनि हामीले एनपिभीलाई चाहिँ प्रिफर गर्छौँ आइआरआर भन्दा, त्यही भएर यो प्रोजेक्ट चाहिँ छानियो। 10490 भएको हुनाले प्रोजेक्ट एन चाहिँ छानियो। र किन छानियो, हामीले किन छानियो त नि त्यत्तिकै त छान्न पाउँदैनौँ। र छानिने कारणहरू चाहिँ तल हामीले लेखिदिने। एनपिभी म्याक्सिमाइज द वेल्थ अफ द फर्म होइन, एनपिभीले चाहिँ फर्मको वेल्थलाई चाहिँ म्याक्सिमाइज गर्छ, त्यही भएर यो प्रोजेक्ट छानिएको। र एनपिभी बेस अन मार्केट इन्ट्रेस्ट रेट होइन, हाम्रो एनपिभी चाहिँ मार्केट इन्ट्रेस्ट रेटमा बेस हुन्छ, त्यही भएर। र अर्को चाहिँ एनपिभी चाहिँ सुपेरियर मेथड हो होइन आइआरआर भन्दा, अथवा ऱ्याङ्किङमा चाहिँ एनपिभी अगाडि आउँछ आइआरआर भन्दा, त्यही भएर चाहिँ हामीले एनपिभीलाई चाहिँ प्रिफर गर्छौँ भनेर लेख्न सकिहालिन्छ। र यसरी चाहिँ यो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ होइन।